नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली पुनः निर्वाचित। उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले पाइन् लोकप्रिय मत, भीमरावल पराजित। राजेन्द्र लेङदेनको पक्षमा उभिएर राप्रपा अध्यक्ष लोहनी। आगामी महाधिवेशनमा सघाउने प्रतिबद्धता, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने भनाई। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै कांग्रेस नेता सिंहको असन्तुष्टि। आदर्शको राजनीति नहुँदा समस्या भएको भनाई। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। र यातायात कार्यालयमा सेवाग्राहीको भिड, सेवाग्राहीलाई सधैँ शास्ति। कर्मचारीको लापरवाही सम्बन्धित निकायको ध्यान गएन। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भएको छ। अधिवेशनबाट अध्यक्षमा केपी शर्मा ओली पुनः निर्वाचित भएका हुन्। उनका प्रतिद्वन्दी भीमरावलले झिनो मत मात्र पाएका छन्। महाधिवेशनबाट 17 पदाधिकारी सहित 301 जना केन्द्रीय कमिटी सदस्य निर्वाचित भएका छन्। अध्यक्ष सहितका केही पदमा चुनावी प्रतिस्पर्धा भयो भने महासचिव सहितका केही पदमा नेताहरू निर्विरोध निर्वाचित भए। कस्ता छन् त एमाले महाधिवेशन जित्ने शीर्ष नेताहरू? अमृत ढकालको रिपोर्ट। चितवनमा जारी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन मंगलबार सम्पन्न भएको छ। महाधिवेशनको मिति 10 देखि 12 गतेसम्म तय गरिएको थियो, तर अध्यक्ष पदमा केपी शर्मा ओलीलाई भीम रावलले चुनौती दिएका कारण महाधिवेशन थप 2 दिन लम्बिएको हो। यसबीच ओली पक्षधर नेताहरू सर्वसहमतिमा नेतृत्वसहित पदाधिकारी चयन गर्न चाहन्थे, तर भीम रावल, घनश्याम भुसाल, भीम आचार्य लगायतका नेताले अध्यक्ष सहितका पदमा उम्मेदवारी दिएपछि मंगलबार चुनावी प्रतिस्पर्धा भएको हो। नेतृत्व चयनका लागि चितवनमा भएको मतदानमा प्रतिस्पर्धी डाक्टर भीम रावललाई भारी मतले हराउँदै अध्यक्षमा पुनः केपी शर्मा ओली निर्वाचित भएका हुन्। झापा आन्दोलनबाट राजनीति सुरु गरेका अध्यक्ष ओलीले राष्ट्रवादी छवि बनाएका कारण 2 पटकसम्म प्रधानमन्त्री बने। अध्यक्ष पछिको शक्तिशाली पद महासचिवमा 9औं महाधिवेशनमा उपमहासचिवमा पराजित भएका शंकर पोखरेल निर्विरोध निर्वाचित भए। भारतमा पढ्दै गर्दा अखिल भारत नेपाल स्वतन्त्र विद्यार्थी युनियन बनाएर विद्यार्थी राजनीति अघि बढाएका पोखरेल त्रिभुवन विश्वविद्यालयको सोभियु सभापति समेत भए। अनेरै सोभियुको अध्यक्ष समेत भएका पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्रीसम्म बन्ने मौका पाए। 32 वर्षकी उमेरमा दाङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचन लड्नका लागि पार्टीले उनलाई टिकट दिएको थियो। उनलाई एमाले भित्र वैचारिक नेताको रूपमा लिइन्छ। जबजको राम्रो व्याख्या गर्ने र त्यसलाई समयानुकूल कार्ययोजना बनाएर अघि बढ्ने काममा शंकर पोखरेल एमालेमा परिचित छन्। एमालेमा ओलीपछि आफूलाई नै पार्टीको उत्तराधिकारी दाबी गर्दै आएका ईश्वर पोखरेल पनि वरिष्ठ उपाध्यक्षमा निर्विरोध निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्षका लागि सुभाष नेमाङ र ईश्वर पोखरेलले दाबी गर्दै आएका थिए। पूर्व सभामुख समेत रहेका सुभाष चन्द्र नेमाङले उपाध्यक्ष पद स्वीकार गरेपछि पोखरेल वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका हुन्। पोखरेल तात्कालीन कोर्डिनेसन केन्द्रदेखि नै एमालेको केन्द्रमा बसेर पार्टीको जिम्मेवारी सम्हाल्दै आएका नेता हुन् भने नेमाङ कानुनी क्षेत्रमा दक्षता भएका नेता हुन्। संविधान बनाउँदा सुभाष नेमाङले खेलेको भूमिकाका कारण उनी लोकप्रिय नेताका रूपमा मानिन्छन्। त्यसो त महासचिव पदमा विष्णु पौडेलले पनि दाबी गरेका थिए। सांगठनिक रूपमा बलियो मानिएका पौडेल 9औं महाधिवेशनमा उपमहासचिव पदमा विजयी भएका थिए भने तात्कालीन नेकपामा महासचिव भएका थिए। उनी 10औं महाधिवेशनमा 1856 मत ल्याउँदै उपाध्यक्षमा विजयी भए। यस्तै उपमहासचिवमा प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल निर्विरोध निर्वाचित भएका छन्। तत्कालीन समयमा माधव नेपाल समूहबाट विद्रोह गरेर एमालेमै बसेका 10 भाइ मध्ये 5 जना पदाधिकारीमा निर्वाचित भएका छन्। अष्टलक्ष्मी साके र युवराज ग्यावाली उपाध्यक्षमा दोहोरिएका छन्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा सर्वाधिक मत ल्याएर अष्टलक्ष्मी साके उपाध्यक्षमा निर्वाचित भएकी हुन्। यसअघि पनि एमालेको उपाध्यक्ष रहेकी साके बागमती प्रदेशको मुख्यमन्त्री समेत भएकी थिइन्। यसअघि 9औं महाधिवेशनमा महासचिव पदमा पराजित सुरेन्द्र पाण्डे पनि 1925 मत ल्याउँदै उपाध्यक्षमा विजयी भएका छन्। योगेश भट्टराई र गोकर्ण विष्ट पनि सचिव पदमै दोहोरिए
गरिएका छन्। यस्तै पूर्व माओवादी पृष्ठभूमिबाट आएका रामबहादुर थापा उपाध्यक्षमा निर्वाचित भए भने टोपबहादुर रायमाझी र लेखराज भट्ट सचिवमा निर्वाचित भए। यस्तै रघुवीर महासेठ, छविलाल विश्वकर्मा, पद्म अर्याल पनि सचिव पदमा निर्वाचित भए। यद्यपि उपाध्यक्ष पदमा निर्वाचन लडेका घनश्याम भुषल र सचिव पदमा निर्वाचन लडेका भीम आचार्य भने पराजित भए। भुषललाई पनि एमालेमा वैचारिक नेताको रूपमा लिइन्छ। उनी एमालेको 9औं महाधिवेशनबाट उपमहासचिवमा निर्वाचित भएका थिए। यस्तै आचार्य यसअघि प्रदेश नम्बर 1 को मुख्यमन्त्री थिए। एमाले केन्द्रीय समितिको पहिलो पटक चितवन चौराहामा बस्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकालको रिपोर्ट। दर्शकवृन्द, नेकपा एमालेको 10औं महाधिवेशन भर्खरै सम्पन्न भएको छ। महाधिवेशनबाट केपी ओली पुनः निर्वाचित हुनुभएको छ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि हाम्रा चितवन संवाददाता कृष्ण आचार्य हुनुहुन्छ। कृष्णजी, सुनिरहनु भएको छ? हजुर, नेकपा एमालेको 10औं महाधिवेशन सम्पन्न भएको छ। महाधिवेशनबाट केपी ओली पुनः निर्वाचित हुनुभएको छ। के छ एमालेका महाधिवेशन प्रतिनिधि नेता कार्यकर्ताको प्रतिक्रिया बताइदिनुहोस्। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको दोस्रो कार्यकालका लागि केपी शर्मा ओली निर्वाचित हुनु भएको छ। यो सर्वसम्मत रूपमा उहाँ आकांक्षी भए पनि भीम रावलले चुनौती खडा गरेपछि उहाँ महाधिवेशनमा आज सम्पन्न मतदानबाट बहुमतले विजय हुनु भएको हो। उहाँले 1837 मत ल्याउँदै गर्दाखेरि उहाँका प्रत्याशी, अध्यक्षका प्रत्याशी भीम रावलले 223 मत प्राप्त गर्नुभयो र उपाध्यक्षमा, वरिष्ठ उपाध्यक्षमा यसअघि नै सर्वसम्मत रूपमा चाहिँ ईश्वर पोखरेल निर्वाचित भइसकेको अवस्था छ। उपाध्यक्षमा अष्टलक्ष्मी सापखेले सर्वाधिक मत ल्याएर विजय हुनुभएको छ। त्यस्तै सुरेन्द्र पाण्डे, सुभाष नेमवाङ, विष्णु पौडेल, युवराज गेवाली, रामबहादुर थापा बादल उपाध्यक्षमा विजय हुनुभएको छ भने उपाध्यक्षमा घनश्याम भुषाल पराजित हुनुभएको हो। महासचिवमा शङ्कर पोखरेल यसअघि नै निर्विरोध निर्वाचित भइसक्नु भएको छ। उपमहासचिव पद पनि निर्वाचित सर्वसम्मत भएको छ। सचिवमा गोकर्ण विष्ट, योगेश भट्टराई, टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, पद्म अर्याल, लेखराज भट्ट, रघुवीर महासेठ विजय हुनुभएको छ भने भीम आचार्य र टङ्क कार्की पराजित हुनुभएको छ। यति बेला निर्वाचन आयोगले पनि यो अन्तिम मत परिणाम सार्वजनिक गरिसकेको अवस्था छ र अहिले अध्यक्षमा निर्वाचित केपी शर्मा ओलीले शपथ खाइसक्नु भएको छ भने अहिले उहाँले अन्य निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराइरहनु भएको छ र यो सँगै चितवनमा जारी 5 दिनसम्म जारी चितवनमा जारी यो महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको अवस्था छ। यो सर्वसम्मत नेतृत्व चयन गर्ने भनेर निकै लामो कसरतपछि अन्तिममा केही पदहरूमा निर्वाचन भएको छ भने केही पदहरूमा सर्वसम्मत पनि भएको छ र हजुर, अध्यक्षमा भीम रावल पराजित भइसक्नु भएको छ। भारी मतले केपी शर्मा ओली पुनः अध्यक्ष हुनु भएको छ। भीम रावल समर्थकहरूको प्रतिक्रिया चाहिँ कस्तो रहेको छ? पक्कै पनि भीम रावलले आफै स्वयं यो मत परिणामलाई मैले आफूले कल्पना गरे जति नै मैले मत पाएको छु त्यति धेरै मेरो ठुलो अपेक्षा थिएन। यद्यपि मैले जुन पार्टीमा जुन किसिमको मुद्दाहरू, जुन किसिमको एजेन्डाहरू मैले अगाडि सारेको थिएँ ती एजेन्डाहरू स्थापित भएका छन् र मेरो जित भएको छ भनेर उहाँले भन्नुभएको अवस्था हो। उहाँले सामान्य रूपमा यो स्वाभाविक हो, हार जित भइहाल्छ भन्ने कुरालाई लिनुभएको छ। उहाँका समर्थकहरूले भीम रावलले जुन अन्तिमसम्म जुन किसिमको अडान पार्टीमा लिनुभयो यसले पार्टीलाई थप सुदृढ र लोकतान्त्रिक बनाउनका लागि सहयोग पुग्ने भनेर उहाँका समर्थकहरूले बताएको अवस्था हो। यद्यपि उहाँ अहिले यो जुन शपथ ग्रहण समारोह छ त्यो समारोहमा पनि पुगेर भीम रावलले अध्यक्षमा विजयी हुनुभएका केपी शर्मा ओलीलाई बधाई दिइसक्नु भएको छ र अन्य विजयी जो बन्नु भएको छ पार्टीका पदाधिकारी र केन्द्रीय कमिटीका सदस्यहरू उहाँहरूलाई पनि
स्वयं त्यही उपस्थित भएर बधाई दिएका कारणले गर्दाखेरि पनि यो एक किसिमको जस्तो अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनपछि एमाले अझ सशक्त भएर जनतामाझ आउने बताउँदै आउनु भएको थियो। अहिले शपथ ग्रहण पनि भइसकेको छ, त्यहाँको माहौल चाहिँ कस्तो छ? पक्कै पनि एमाले फेरि पनि सशक्त रूपमा अब जनताको घर दैलोमा जाला, के छ माहौल? अहिले शपथ ग्रहण भइरहेको छ। अहिले केपी शर्मा ओलीले पदाधिकारी र अन्य निर्वाचित केन्द्रीय सदस्यलाई शपथ ग्रहण गराइरहनु भएको छ र पार्टीले एक किसिमको घोषणा पनि जारी गरिसकेको छ। चितवनबाट अब आगामी निर्वाचनमा पार्टीले बहुमत ल्याउने र सुदृढ ढङ्ग चितवन महाधिवेशनले पार्टी झन् सुदृढ भएर अगाडि बढ्छ भन्ने किसिमको उहाँहरूमा त्यो किसिमको एउटा चाहिँ ऊर्जा यो महाधिवेशनले थपेको भनेर यो घोषणा सभामा भनिएको अवस्था छ र पार्टीले एक किसिमको यो घोषणा नै सौराबाट यसको घोषणा लिएर आम कार्यकर्तामाझ र आम नागरिकमा चाहिँ जाने भनेर एक एजेन्डा तय गरिएको छ र यसले पार्टी झन् सशक्त बन्छ भन्ने एमाले जनहरूले अथवा एमालेको नेतृत्वमा आएकाहरूले भनेको अवस्था छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता कृष्ण आचार्य। नेकपा एमालेको 10औं महाधिवेशनबाट केपी शर्मा ओली पुनः निर्वाचित हुनुभएको छ भने भीम रावल पराजित हुनुभएको छ र त्यहाँको अहिलेको माहौल कस्तो रहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउनु भयो। अब बाँकी समाचार। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अरूको पार्टीको चिन्ता नगर्न नेता तथा कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज सुवर्ण शमशेर पुस्तक विमोचन एवं नवनिर्वाचित जिल्ला सभापति तथा क्षेत्रीय सभापति सम्मान कार्यक्रममा प्रधानमन्त्री देउवाले अरूको पार्टीको चिन्ता नगर्न आग्रह गर्नुभएको हो। उहाँले विगतका दिनमा पार्टीभित्रै अन्तर्घात भएको स्मरण गर्दै अब एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। सूर्य प्रसादजीको पनि योगदान छ, धेरै सहयोगको योगदान छ पार्टी हाम्रो बनाउनुमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ अगाडि बढाउनु छ। हामी सबै एक भएर जान्छौँ, एकजुट हुनु छ। तपाईँलाई थाहै छ सत्य कुरा झुटा होइन, पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुरा भयो, एकताको लागि कुरा भयो। अबका दिनमा यो पार्टीलाई एकताबाट गर्दै होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, पहिले एकअर्कालाई हराउनु, अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नहोस्, मनपर्छ पर्दैन, तर निर्णय मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफूतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनु, आफ्नो पार्टीमै हामी बनाउनु लागौँ। अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्ने, हामी किन गर्ने भने। प्रधानमन्त्री देउवाले चाँडो गरिएको निर्णयले पछुताउनु पर्ने भन्दै कुनै पनि निर्णय गर्दा सोच विचार गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले राजनेता सुवर्ण शमशेर जबराले पार्टीको लागि र प्रजातन्त्रको लागि दिएको योगदानलाई बिर्सन नसक्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष प्रकाश चन्द्र लोहनी पार्टीको आगामी महाधिवेशनमा पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका नेता राजेन्द्र लिङदेनको पक्षमा उभिएका छन्। पत्रकार सम्मेलन आयोजना गरी अध्यक्ष लोहनीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनु पार्टी र देशको हितमा आवश्यक भएको बताएका छन्। एक रिपोर्ट। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टीको नेतृत्व नयाँ पुस्तालाई दिनु पार्टी र देशको हितमा आवश्यक भएको बताएका छन्। उनले पार्टीभित्र नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने आफ्नो भनाइ र विश्वास रहेको उल्लेख गर्दै राप्रपाको नयाँ नेतृत्वमा राजेन्द्र लिङदेनको पक्षमा उभिएको बताएका छन्। अध्यक्ष लोहनीले पार्टीका अन्य दुई अध्यक्ष कमल थापा र पशुपति शमशेर राणालाई पनि अभिभावकीय भूमिका निर्वाह गर्दै नयाँ नेतृत्वलाई काम गर्ने मौका दिन आग्रह गरे। राप्रपाको यो नयाँ नेतृत्वमा राप्रपाका पूर्व महामन्त्री तथा माननीय श्री राजेन्द्र लिङदेनज्यूको पक्षमा म उभिएको छु। राप्रपामा आजको परिस्थितिमा
नयाँ नेतृत्वले ठाउँ पाउनुपर्छ भन्ने मेरो भनाइ र विश्वास हो। म अन्य दुई मेरा मित्र अध्यक्षहरूलाई पनि पार्टीको हितमा अभिभावकीय भूमिका निर्वाह गर्न र नयाँ नेतृत्वलाई काम गर्ने मौका दिनुहुन म अनुरोध गर्न चाहन्छु। पत्रकार सम्मेलनमा बोल्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीका अर्का अध्यक्ष कमल थापालाई समयको पदचाप बुझेर एकपटक विश्राम लिन आग्रह गरे। उनले आफू पार्टी अध्यक्ष बन्दा कसैले अपमानित महसुस गर्नु नपर्ने बताएका छन्। नेता लिङदेनले पार्टीभित्रका मात्रै नभई पार्टी बाहिरका शुभेच्छकहरू पनि नयाँ नेतृत्वको पक्षमा रहेको दावी गरे। श्रद्धेय कमल थापा, उहाँलाई पनि आग्रह गर्न चाहन्छु, समयको पदचापलाई बुझ्नुहोस्, कार्यकर्ताको आवाजलाई बुझ्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रका यी 2-4 हजार प्रतिनिधि मात्र होइन, देश बाहिरका राप्रपा बाहिरका लाखौं लाख राप्रपाका शुभेच्छकहरू के भनिराखेका छन्, के चाहिराखेका छन्। कार्यकर्ताको त आवाज छँदैछ। एकचोटि विश्राम गर्नुहोस्, एकचोटि स्टेप डाउन गर्नुहोस्। तपाईँ राप्रपा छोडेर भाग्नुहोस् भन्ने होइन, तपाईँ राजनीतिबाट भाग्नुहोस् भन्ने होइन। राप्रपा बनाउनको लागि अहिले हामी राप्रपामा भएका मानिसहरूबाट मात्रै पुग्दैन, यतिले मात्रै त 3% पनि कट्दैन, राष्ट्रिय पार्टी पनि बन्दैन भन्ने कुरा त अस्ति चुनावले देखायो। त्यो चुनावपछि पनि राप्रपा छोडेर जाने मानिसहरू कति छन्। उनले पार्टीभित्रको मात्रै नभई देशकै अपरिहार्य आवश्यकताले आफूले पार्टीको नेतृत्व लिन चाहेको बताएका छन्। नेपाली कांग्रेसले मङ्सिर 24 गतेदेखि सुरु हुने महाधिवेशनको चुनावी कार्यतालिका सार्वजनिक गरेको छ। कांग्रेसले मङ्सिर 21 गते उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने पूर्व निर्णय भएको भए पनि अब भने पहिला उद्घाटन सत्र सकेर मात्रै उम्मेदवारी दर्ता गर्ने निर्णय कांग्रेसले गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। मङ्सिर 24 गतेदेखि केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको नेपाली कांग्रेसले यसअघि बनाएको चुनावी कार्यतालिकामा केही हेरफेर गरेको छ। यसअघि मङ्सिर 21 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने तोकिएकोमा अब भने महाधिवेशन उद्घाटन सकिएपछि मात्रै उम्मेदवारी मनोनयन दर्ता हुनेछ। त्यस्तै प्रदेशसभा अधिवेशनको चुनावको तालिका समेत सामान्य हेरफेर भएको छ। कांग्रेसले जिल्ला अधिवेशनहरू अधिकांश जिल्लामा सम्पन्न गरेको छ भने अब प्रदेशसभा अधिवेशन मात्रै सम्पन्न हुन बाँकी छ। यस्तोमा कांग्रेसको केन्द्रीय निर्वाचन समितिका प्रमुखले राजीनामा दिएका थिए। 5 सदस्यीय निर्वाचन समितिमा अहिले 4 जना मात्रै छन्। कांग्रेस उपसभापति विमलेन्द्र निधिले निर्वाचन समितिलाई पूर्णता दिन माग गरेका छन्। निर्वाचन समिति बाँकी अधिवेशन र निर्वाचनहरू छ, प्रदेश तहको र केन्द्रीय तहको, त्यो अधिवेशन र त्यो महाधिवेशन गराउनको लागि त 4 जनाले नेपाली कांग्रेसको प्रदेश अधिवेशन र महाधिवेशन गराउनु पर्ने भयो भनेर त्यसको नकारात्मक सन्देश जानुभन्दा 5 जनाको निर्वाचन समिति भएकोले तलदेखि माथिसम्मको निर्वाचन गरायो भन्ने स्थितिको निर्माण गर्नु सबैको लागि उपयोगी हुन्छ। कांग्रेस महाधिवेशन नजिकै जाँदा कांग्रेस केन्द्रीय कार्यालयमा जारी अनसन समेत अन्त्य भएको छ। डडेलधुरामा भएको जिल्ला अधिवेशनको वैधानिकतामाथि प्रश्न उठाउँदै अनसनमा रहेका तत्कालीन जिल्ला सभापति कर्णमल्ल समूहले सुरु गरेको अनसन अन्त्य भएको हो। 14औं दिन यो दोस्रो पटकको अनसन चाहिँ स्थगित गरेको म घोषणा गर्न चाहन्छु। तोकिएको मितिमा महाधिवेशन हुनेमा आशंका सुरु भएका बेला अब भने कांग्रेसको महाधिवेशन तोकिएको मितिमा हुने निश्चित भएको छ र महाधिवेशनको तयारीमा कांग्रेसका नेताहरू लागिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले नेपाली कांग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताएका हुन्। एक रिपोर्ट। लोकेश ढकालद्वारा लिखित पुस्तक नेपाली राजनीति, राष्ट्रप्रेम, विचार र आदर्श लोकार्पण समारोहमा बोल्दै नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले नेपाली कांग्रेसमा आदर्श र मूल्य मान्यताको राजनीतिलाई महत्त्व नदिई शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको बताए। आदर्शको राजनीति नहुँदा पार्टीभित्र कमी कमजोरी देखा पर्न थालेको उनले बताए। पार्टीको सबै कमिटीमा प्रजातान्त्रिक अभ्यास हुन नसकेको उल्लेख गर्दै उनले तल्लो तहदेखि केन्द्रसम्म पार्टीलाई विधिसम्मत रूपमा चलाउनु पर्नेमा जोड दिए। 46 को ऐतिहासिक जनआन्दोलनपछि यो 17 सालदेखि 46 को
यो चाहिँ पिरियडसम्म चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि भ्यालु बेस्ड पोलिटिक्समा चाहिँ काङ्ग्रेस चाहिँ थियो। यो र मूल्य र मान्यताको राजनीतिमा चाहिँ आधारित थियो। तर चाहिँ 46 पछि चाहिँ के भयो भन्दाखेरि मूल्य मान्यताको राजनीतिलाई अब चाहिँ भनौँ त्यसमा चाहिँ इम्पोर्टेन्स नदिइकन यो चाहिँ के गरी आदर्शको राजनीतिलाई इम्पोर्टेन्स नदिइकन के गर्न थाल्यो त भन्दाखेरि यो चाहिँ पावर बेस्ड पोलिटिक्समा चाहिँ जोड दियो। यो चाहिँ सत्ताको राजनीतिलाई चाहिँ जोड दिएको कारणले गर्दाखेरि यो चाहिँ अब कमी कमजोरीहरू चाहिँ देखा पर्न थालेको छ। अब कुरा के आउँछ भन्दाखेरि मैले भने नि डेमोक्रेटिक पार्टी इन्टरनल डेमोक्रेटिक एक्सर्साइज त हुनु पर्यो नि त, न्यूनतम रूपमा पनि त हुनुपर्ने कुराहरू गर्नु पर्यो। नेता सिंहले नेपालका राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसकेको बताए। राजनीतिक दलहरू संस्थागत रूपले चल्न नसक्दा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई जनतासम्म प्रभावकारी रूपले पुर्याउन नसकिएको उनको भनाइ छ। राजनीतिक पार्टीमा भएका कमी कमजोरी र विकृतिहरूलाई हटाउनु पर्ने उनले बताए। पोलिटिकल पार्टी हामीले चाहिँ के छ भन्दाखेरि संस्थागत गर्नै सकेको छैन, यो सबभन्दा कमजोरी पक्ष। अब जुन दलले लिड गर्यो, मुभमेन्ट गर्यो, क्रान्ति गर्यो, त्यही दलमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ इन्स्टिट्युसनलाइज हुन नसकेपछि त गाह्रो हुँदो रहेछ नि त। जुन प्राप्त भएका चाहिँ जुन अधिकारहरू हुन्, प्राप्त गरेका चाहिँ जुन उपलब्धिहरू छन्, ती उपलब्धिहरूलाई जनतासम्म चाहिँ पुर्याउनुको लागि यो चाहिँ प्रभावकारी इन्स्ट्रुमेन्ट भनेको के त भन्दाखेरि पोलिटिकल पार्टी हो। र पोलिटिकल पार्टीमा चाहिँ अहिले चाहिँ कमी कमजोरी के हो भन्दाखेरि यो पार्टी संस्थागतै हुन सकेको छ। त्यो संस्थागत नभएको कारणले गर्दाखेरि अहिले चाहिँ यो सिस्टममा नै यो कमी कमजोरीहरू चाहिँ देखा परेको कारणले गर्दाखेरि यो चाहिँ फोहोरहरूलाई यो चाहिँ के हो भन्दाखेरि फिल्टर गर्नलाई त फिल्टर चाहिन्छ भन्छ नि त। त्यस्तै गरिकन यो समाजमा रहेका विकृति र चाहिँ यो चाहिँ जुन पोलिटिकल यो चाहिँ ड्रब्याक्सहरू जे छ, कमी कमजोरीहरू छ, त्यसलाई चाहिँ फिल्टर गर्ने त पार्टिजहरू हो नि त। उनले प्रजातान्त्रिक प्रणालीको रक्षाको निमित्त काङ्ग्रेसलाई मजबुत बनाउनु पर्ने बताए। काङ्ग्रेसलाई विधि सम्मत, नियम सम्मत र संस्थागत रूपमा चुनौती सामना गर्न सक्ने प्रभावकारी पार्टीको रूपमा परिणत गर्नु आवश्यक रहेको उनको भनाइ छ। सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको बताउनु भएको हो। प्रवक्ता कार्कीका अनुसार राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदमा टङ्कलाल घिसिङलाई नियुक्ति गर्ने, चलचित्र निर्माण प्रदर्शन तथा वितरण 7औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, रेडियो सञ्चार लाइसेन्स 5औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। सरुवा गर्ने लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीमा नियुक्त गर्ने, कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने। प्रवक्ता कार्कीले राजपत्राङ्कित विशिष्ट श्रेणीका 10 जना सचिवहरूलाई सरुवा गर्ने निर्णय समेत गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताएकी छिन्। उनले जलवायु परिवर्तनसँग सुहाउँदै शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताइन्। एक रिपोर्ट। मंगलबार जलवायु परिवर्तनसँग सुहाउँदो शहरी विकास परियोजना कार्यक्रम सार्वजनिक गर्दै मन्त्री झाँक्रीले सवारी साधनबाट हुने प्रदूषणलाई व्यवस्थापन गर्ने कुरालाई ध्यानमा राखेर अघि बढ्नुपर्ने बेला आएको बताएकी छिन्।
उनले ग्लोबल प्लेटफर्ममा नेपालले जनाएका प्रतिबद्धताहरूलाई सबै नागरिकहरूले आफ्नो एजेन्डा बनाएर अघि बढ्नुपर्ने आवश्यकता समेत बताइन्। मन्त्री झाँक्रीले अहिले भएका ठाउँहरूलाई राम्रो बनाउन कागजमा कार्यक्रम ल्याएर मात्रै नपुग्ने भन्दै सबैले आफ्नो क्षेत्रबाट आगामी 30 वर्षमा नेपालका विभिन्न सहरलाई नयाँ सहर बनाउने अवधारणा अनुरूप काम गर्नुपर्ने बताइन्। हाम्रो अध्ययन अनुसन्धानका कुरा पनि हाम्रो विकासका मोडालिटी हाम्रोसँग चाहिँ जोडिँदैनन्। जस्तो अघि हाम्रो ऋषि सरले भने जस्तै हामी कति कुरा अध्ययन अनुसन्धान गर्छौँ र ती कुरा गरेको कुरा विकासको मोडालिटीसँग कहाँ जोडिन्छ होला, टाइअप कहाँ हुन्छ होला। यहाँ अहिले के भन्छ वाटर रिचार्ज गर्ने कुरा गरिरहेछौँ, तर पहिला हामीले जमिनलाई कङ्क्रिटले ढाक्ने, त्यस पछाडि फेरि ड्रेन खनेर वाटर रिचार्जको कुरा गर्ने, यो विकासको यस्तो अनौठो मोडालिटी हामीले विकास गरेका छौँ। COP26 मा हाम्रो प्रधानमन्त्री गएर बोल्नुभयो हाम्रो प्रायोरिटी यो हो भनेर। स्वाभाविक नेपाल सरकारको प्रधानमन्त्री बोलेका विषयहरू हाम्रो सरकारको प्राथमिकता हो। त्यहाँ केही विषयहरू बोलिए र सँगसँगै हामीले त्यसलाई अरू ढङ्गले पनि प्रेजेन्ट गरिरहेछौँ। एउटा अनौठो तथ्याङ्क देखेँ मैले, 2030 सम्म हामीले 15% स्वच्छ र सस्तो ऊर्जाको विकास गर्ने भनेका छौँ। जबकि हाम्रो ऊर्जा भनेर केलाई भन्ने, फेरि त्यतातिर दाउरा आदि इत्यादिलाई पनि ऊर्जा भन्ने हो भने त हाम्रो अर्को कुरा हुने होला। तर यो हाम्रो आजको दिनमा अरूकै कुराहरूलाई हामीले ध्यान दिएको जस्तो पनि लाग्छ। मन्त्री झाँक्रीले वस्तु र सेवाको उत्पादन बन्नुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र बनेको बताएकी छिन्। उनले काठमाडौँ व्यवस्थित र आधुनिक सहर नभई ढल र अव्यवस्थित मानिसहरूको थलो भएको बताएकी छिन्। मन्त्री झाँक्रीले काठमाडौँलाई नयाँ काठमाडौँ बनाउन कागजमा मात्र लेख्ने काम नगरी कार्यान्वयन गर्न र त्यसको अध्ययन अनुसन्धान हुनुपर्ने बताएकी छिन्। मन्त्री झाँक्रीले काठमाडौँमा मेट्रो रेल चलाएर ट्राफिक जामको व्यवस्थापन गर्न सकिन्छ भन्नेहरूले त्यसको बारेमा अध्ययन नगरी जाने सुनेको भरमा भन्दै हिँडेको आरोप लगाइन्। यो चाहिँ वस्तु र सेवाको उत्पादन केन्द्र हुनुपर्ने काठमाडौँ वस्तु र सेवाको उपभोगको केन्द्र मात्रै छ यो। अनि यो व्यवस्थित सहर र एउटा आधुनिक सहर होइन, यो ढल बाटो बिग्रेको अनि अव्यवस्थित मान्छे, एकले अर्कोको सोसल इन्टिग्रेसन पनि त्यति राम्ररी नहुने, एक प्रकारको मोनोटोनस एउटा अर्कै एउटा अवस्था बनिरहेछ। त्यसकारण यसलाई बनाउन सकिन्छ कि सकिन्न भन्ने हो भने यदि सबै मान्छेले कमिटमेन्ट गर्यो भने सकिन्छ। हाम्रा प्रोजेक्टहरूमा हाम्रा कार्यक्रमहरूमा दुनियाँमा सुने जानेका सबै शब्दहरू छन्। स्मार्ट सहर, हाम्रो मेयर साहबले भन्नुभयो स्मार्ट सहर छ, मेगा सहर छ, त्यसपछि नयाँ सहर छ, नयाँ नगर छ। नयाँ चाहिँ के छ भन्दा कागजमा यी जम्मै छन्, तर हाम्रो नयाँ बनाउने कमिटमेन्ट के हो त भन्दा नयाँ बनाउने कमिटमेन्ट चाहिँ केही पनि होइन, एउटा नयाँ बनाउने होइन भन्दै जाने हो। मन्त्री झाँक्रीले नयाँ सहर, मेगा सहर र स्मार्ट सिटी बनाउनको लागि अध्ययन र अनुसन्धानको खाँचो रहेको बताएकी छिन्। उनले इन्जिनियरिङ क्षेत्रमा अब पढ्दा र पढाउँदा आजको काठमाडौँलाई 30 वर्षमा नयाँ काठमाडौँ बनाउने योजना अनुसार प्रत्येक विद्यार्थीहरूलाई प्रोजेक्ट दिएर पढाउनुपर्ने बताएकी छिन्। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि यातायात कार्यालयमा सेवाग्राहीको भिड, सेवाग्राहीलाई सधैँ शास्ति, कर्मचारीको लापरवाही सम्बन्धित निकायको ध्यान गएन। ई पासपोर्ट सीमित संख्यामा मात्र वितरण, राहदानी विभागमा सर्वसाधारणको भिड, ई पासपोर्ट वितरण सबै जिल्लाबाट गर्न माग। रौफलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकामा सुक्खा पहिरो, स्थानीय त्रसित पहिरोले खेतबारी लागेपछि दैनिक छाक टार्न समस्या। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले प्रदेशसभामा विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको छ।
आज बसेको प्रदेशसभा बैठकमा शाहीले मुख्यमन्त्री बनेको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुभएको हो। मुख्यमन्त्री शाहीले विश्वासको मत मागेपछि प्रदेशसभा बैठक बुधबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ। पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सत्ताको नेतृत्व हस्तान्तरण गरेपछि कांग्रेस संसदीय दलका नेता शाही कार्तिक 16 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। 35 सदस्य कर्णाली प्रदेशसभामा मुख्यमन्त्री शाहीलाई 18 जनाको विश्वासको मत आवश्यक पर्छ। उहाँलाई नेकपा माओवादी केन्द्रका 12, नेपाली कांग्रेसका 6 र नेकपा एकीकृत समाजवादीका 3 सांसदले विश्वासको मत दिनेछन्। सरकारी कार्यालयमा सेवाग्राहीले शास्ति पाउनु कुनै ठूलो कुरा भएन। ललितपुरको एकान्त कुनामा रहेको यातायात कार्यालय तथा सवारी चालक अनुमति पत्रको कार्यालयमा सेवाग्राहीको भिड लाग्ने नौलो कुरा पनि भएन। तर काम छाडेर घण्टौसम्म कर्मचारी हराएपछि सेवा लिन पुगेका सेवाग्राही भने आक्रोशित देखिए। जीवन राणा भाटको रिपोर्ट। अफिसमा हुनु पर्यो 10 मिनेट 15 मिनेट भनेको आफ्नो ठाउँमा युनिफर्म गराएर हिँड्न पर्यो। 1 घण्टादेखि लाइन लगाएर बसिरहेको छ मान्छेहरू। त्यो त भएन नि त। हामी चाहिँ हाम्रो ठाउँमा बसिरहेका छौँ। यो आक्रोश हो यातायात व्यवस्था कार्यालय एकान्त कुनामा सेवा लिन पुगेका सेवाग्राहीको। इमाडोलका सरोज राउत समयमै काम सक्ने गरी 10 बजे नै यातायात कार्यालय आइपुग्दछन्। तर दिउँसो 1 बजेसम्म पनि कार्यालयको 7 नम्बर कोठा खाली देख्दा यिनी आक्रोशित बने। ट्राफिक लाइसेन्स वितरण शाखामा आफू जस्ता अन्य सर्वसाधारणलाई कुराएपछि यिनी कार्यालय प्रमुखको कार्यकक्ष पुग्छन्, तर त्यहाँ पनि कोही भेटिएनन्। हिजोदेखि हामीले दुःख पाइरहेछौँ। यातायात ललितपुर एकान्त कुना यातायात विभागले चाहिँ सम्पूर्ण हेर्नु त हामी यति सबैजना चाहिँ होइन दुःख दिइरहनु भएको छ। किन सम्बन्धित निकायमा सम्बन्धित ठाउँको कुर्सीको स्टाफ यातायात विभागको कहाँ हुनुहुन्छ उहाँ? हामी सबैजना चाहिँ एकदम पीडितहरू है। सेवा पाएको छैनौँ हामीले। खै सेवा पाएको हामी अहिले यतिखेरसम्म हामी यहाँ यसरी जमघट गरेर बस्नु त थिएन होला। हाम्रो यो सेवा लिने ठाउँ पनि होइन हामी। किन त अहिले हेर्नुहोस् त हामी हुन्छ नि तपाईँको अब कार्यालय प्रमुखको कोठा अगाडि छौँ हामी अहिले। यो त हामी कार्यालय प्रमुख कोठाबाट हामीले हाम्रो काम बुझ्नलाई लिनलाई हामी आएको होइन नि त। उहाँको स्टाफ खै हामी सबैको प्रश्न चाहिँ उहाँको स्टाफ कहाँ हुनुहुन्छ? हामीलाई देखाइदिनु पर्यो, हामीलाई भेटाइदिनु पर्यो। हामी किन उहाँसँग हामीले काम लिन आएको। सरोजको जस्तै पीडा अन्य सेवाग्राहीमा पनि देखियो। त्यो डाटा एउटा एन्ट्री हटाउनु पर्ने थियो, त्यही भएर चाबेलदेखि यहाँ आएको। यहाँ अब कर्मचारीहरू कोही हुनुहुन्न, कम्प्युटरहरू सबै लापरवाही छोडेर जानुभएको छ। ह्याकस्याक हुनसक्छ होइन। यत्रो जना जनताको डाटाबेस छ, अब त्यो केही मतलब छैन। अब कसैले आएर जे नि गरिदिनु सक्छ नि त। यहाँ यत्रो मान्छे भइसक्यो, कोही छैन, कर्मचारी छैन। अनि धेरै टाइम भयो क्या यहाँनिर के सन्तुष्ट त थोक पनि छैन। अब अहिले 21st सेन्चुरीमा भएर यत्रो टाइमसम्म केही कामै हुँदैन। जब कि एकैछिनमा 10-15 मिनटमा हुनुपर्ने कुराहरू हो नि त यो भनेको। त पैसा मात्रै तिर्नलाई आएको त हो नि। दादाको त मिस्टेक भयो भनेर ऊ भयो अनि एउटा निवेदन लेखाएको थियो, यहाँ तोक लाउनको लागि मात्रै आएको। कति बजिसक्यो? 1 घन्टा भयो ठ्याकिलो। 12:15 बजेदेखि आएको, 1 घन्टा भयो बनाएको छैन। त्यतिको लागि मात्रै हो। उहाँ अरू त अझ अगाडि बसिरहनु भएको थियो कि। सेवाग्राहीले पाउने शास्ति बाहिरी गेटबाटै सुरु हुन्छ। कार्यालयभित्र पस्तासम्म दर्जनौं बिचौलियासँग जम्का भेट हुन्छ। सेवाग्राही बिचौलियाको तह नाग्दै कार्यालयभित्र छिर्छन्। काम नहुँदा लाइन बसेका सेवाग्राही प्राय निराश नै देखिन्थे। यो लाइसेन्स पहिला अब रिन्यू गर्नुपर्ने थियो, आजसम्म 3 चोटि आइसक्यो। अब आएको छैन भन्ने कुरा भइसक्यो नम्बरको। अब के हुन्छ? हजुर यसो त 3 चोटि आइसक्यो। अब कछुवाको चाल जस्तै हो सरकारी काम। अब कर्मचारी कम छ भने कर्मचारी बढाएर सही ढङ्गमा मान्छेलाई कुराउन भएन, दुःख दिनु भएन। मान्छे काम बच्चा छोडेर काम छोडेर अब अफिसै छोडेर आउनुपर्ने हुन्छ यसको लागि। अनि अब कसरी सहज हुन्छ, कसरी छिटो हुन्छ? कर्मचारी बढाएर हुन्छ कि मान्छेलाई अब यहाँ माथिबाट फोर्सले गर्दा छिटो गराउनु पर्ने हुन्छ कि अथवा जनताको मर्का बुझेर गर्नुपर्ने, त्यसरी गर्नुपर्ने हो। यति मात्रै होइन, कार्यालयमा भेटिएका कर्मचारी सेवाग्राहीलाई सेवा दिनुको साटो हाम्रै क्यामेरा अगाडि दुर्व्यवहार गर्न समेत भए। कार्यालयले 77 वटै जिल्लाका सेवाग्राहीलाई सेवा प्रदान गर्दछ। दैनिक 1000 बढीलाई सेवा प्रवाह गरिरहेको कार्यालयले जनाएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा लिने
नयाँ लाइसेन्स वितरण तथा नवीकरण गर्ने काम कार्यालयले गर्दै आएको छ। सेवाग्राहीको चाप अनुसारको कर्मचारी नहुँदा समस्या भएको कार्यालयका निमित्त कार्यालय प्रमुख राजुभाइ कुस्माको गुनासो छ। यो कार्यालयबाट दैनिक रूपमा हामीले 1000 देखि 1500 सम्मको सेवाग्राहीलाई सेवा दिँदै आएका छौँ। सेवाग्राहीको चाप अनुसार यो कार्यालयमा कर्मचारीको अभाव छ, जसले गर्दाखेरि समयमा हामीले सेवा प्रदान गर्नले कठिनाइ भएको महसुस गरेका छौँ। हामीले कर्मचारी चाहिँ हामीले मन्त्रालयमा पटक पटक मागिरहेका छौँ, पुगेन, हामीलाई काम गर्न गाह्रो भयो भनेर, तर अहिलेसम्म त्यसको पूर्ति भएको छैन। त्यस्तै गरी यहाँ अरू समस्या भनेको चाहिँ तपाईँको पुरानो समस्याहरू हो, जस्तै रिजल्ट सच्याउनु पर्ने, इस्यु डेट, एक्सपायर डेट सच्याउनु पर्ने, त्यस्तै गरी वर्ग सच्याउनु पर्ने आदि इत्यादि धेरै समस्याहरू, पुरानै खालकै समस्याहरू बढी छन् यहाँ। त्यो सच्याउनको लागि तपाईँको धड्डा, चेकलिस्ट, डिएलदेखि लिएर सबै हेरेर मात्र सच्याउनु पर्ने हुन्छ। अनेक शास्तिका बीच यातायात व्यवस्था कार्यालयबाट सेवा लिने सेवाग्राहीले बिचौलियाको शास्ति पनि भोग्नु पर्दछ। लाइसेन्स उत्तीर्ण भएको 1.5 वर्षसम्म लाइसेन्स नपाउने समस्या वर्षौंदेखि उस्तै छ। यातायात व्यवस्था कार्यालयले अहिले पनि 6 लाखभन्दा बढी सेवाग्राहीको लाइसेन्स दिन सकिरहेको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, यातायात कार्यालयको सेवा तपाईलाई कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। अब यो त अब लथालिङ्गै छ, अब के भन्नु हैन। अब बिहानै आएको यतिखेरसम्म अझ आदि काम पनि सकेको छैन। अब धेरै अस्तव्यस्तै छ हैन। यो चाहिँ तपाईको अब यहाँ बाहिर एउटा बोर्ड चाहिँ राम्रोसँग मिलाएर राखेर यति नम्बर काम सकाएपछि यति नम्बर जाने, त्यहाँबाट यो नम्बर जाने, त्यहाँबाट यो नम्बर जाने भन्ने सिस्टम भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो। अब यहाँ त्यो सिस्टमै छैन, अब हामीले देखिँदैन। अनि यहाँ हरेकजनालाई सोद्धाखेरि कोहीले राम्रो सजिलै पनि बताउँछ, कसैले अब थाहा छैन भनिन्छ। के सन्तोष हुन्न, बिहानदेखि नै लाइन बसेको छ, बिचबिचबाट घुसेको छ। तपाईँको काउन्टर छ, 3-4वटा काउन्टर छ, काउन्टरमा 2 जना मात्र बसिरहेछ भित्र। अब त्यसमा ढिलो भइरहेछ। अझै कर्मचारी पुरै बस्नु पर्यो। अब सिट अब 4वटा सिट छ, तपाईँ कोहीमा दुईवटा सिटमा बयाछ, 2वटा सिट खाली छ। यहाँको अहिले त त्यो राम्रै छ सिस्टममा, अलि पहिलाभन्दा त धेरै अलिकति सुधार भएको जस्तो देखिरहेको छु। अरू त सबै टोकन सिस्टमबाट हो, लाइनबाट हो, त्यस्तो डिस्टर्ब त भएको छैन। अहिले त राम्रै छ, ठिकै छ। धेरै चाहिँ छैन, थोरै हो। काम आयो जेमा लाइन बस्नुपर्छ हैन। अब त्यही त चिन्जान भयो भने पहिले काम हुन्छ, चिन्जान भएन भने लाइन बस्नुपर्छ। यी घाममा बसिरहने त्यही के दिन चाहन्छु भने अब काम गर्न भित्र बस्नु भएकाले चाहिँ आफ्नो काम जसरी पनि समयमा गरिदिनु होला कि। मलाई त यहाँको एकदम मेरो अङ्कलहरू चिने नि त, अनि त्योहरू सबै काम सजिलै हुन्छ। यताउति जाऊ भनेर भनिदिइहाल्नुहुन्छ। यताको स्टाफहरू पनि मेरो अनुसार चाहिँ मिलनसारै छन्। अहिलेसम्म मलाई गाह्रो चाहिँ परे छैन। लाइन त जहाँ पनि बस्नु परिहाल्छ नि, त्यति हो। एउटा अनलाइन चाहिँ हुनु पऱ्यो, त्यति हो। टोकनहरू लिँदा नि काम कारबाही अलिक ठिकै छ, तर अलिक स्लो भयो कि, धेरै लाइन बस्नुपर्छ, त्यही हो। अरू के होइन। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 256 जना निको भएका छन्। त्यसैगरी 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 255 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4329 जनाको पीसीआर परीक्षण गर्दा 245 जना र 2140 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जना गरी 255 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 256 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,16,864 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,526 पुगेको छ। 8,02,909 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,931 जना रहेका छन्, जसमध्ये 6,589 जना होम आइसोलेसनमा रहेका छन् भने 342 जना संस्थागत आइसोलेसनमा रहेका छन्।
कोरोनाका बिरामी मध्ये 116 जना आइसियु र 33 जना भेन्टिलेटरमा उपचार रहेका छन्। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा गएको सुक्खा पहिरोका कारण स्थानीय त्रसित बनेका छन्। मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 1 स्थित चुने गाउँमा दुधकोशी किनारबाट गएको सुक्खा पहिरोका कारण स्थानीय त्रसित बनेका हुन्। के छ त वास्तविकता? ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 1 मोलिका 72 वर्षीय असलमाया राई धेरै दिनदेखि निदाउन सकेका छैनन्। मुनिबाट बग्ने दुधकोशी नदी अनि त्यसैको किनार हुँदै खसेको सुक्खा पहिरोले उनको निन्द्रा खोसिएको हो। घरै मुनि आइपुगेको पहिरोले भएको खेतबारी खोस्न थालेपछि उनलाई अहिले कहाँ जाने र के खाने भन्ने चिन्ताले सताउन थालेको छ। खेतहरू छ मस्तिर पाइखे जग्गा हेर्नु जाउँ यो जङ्गल त्यही छ। अब खानुको समस्या त्यस्तो छ। यहाँ नबस्यो भने पहिरो गयो कहाँ गएर हामी खानुपर्ने, कहाँ बस्नुपर्ने, यो सबै जग्गा अलिअलि भएको जग्गाहरू सबै तानिदियो भने हामी गएर कहाँ गएर खानु, कहाँ कुन ठाउँमा बस्नु, केले जानु, त्यस्तो समस्यामा पुग्यो। गाउँका नागरिकलाई स्थानीय बजार जयरामघाट आवत जावत गर्ने एकमात्र बाटो पहिरोले बगाएको छ। नेपाल सरकारले कच्ची सडक खनेको स्थान हुँदै पहिरो खसेपछि मानेभन्ज्याङ गाउँपालिका र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका तल्लो भेगका नागरिक बढी प्रभावित बनेका छन्। त्यहाँका नागरिकलाई बजारसँग जोड्ने बाटो नै बगाएपछि दैनिक उपभोग्य वस्तु किनमेल गर्नै समस्या देखिएको छ। मानेभन्ज्याङ गाउँपालिकाको 1 र 2 र यो मुनि यो 3 र यो तुवाचुङ नगरपालिकाको चाहिँ मलाई 5 कि 4 हो कति त्यहाँको जनतालाई चाहिँ ठुलो असर पारेको छ। अब उहाँहरू चाहिँ उहाँको बजार र अथवा हाम्रो बजार भनेको चाहिँ जयराम बजार हो होइन। सबै थोक नुन तेल चामल सबै कुरो चाहिँ किनेर चाहिँ हामी यही बाटो लग्नुपर्ने हो। त्यसैले यसलाई समस्या छ। स्थानीय सरकारले पनि पहिरोले त्रसित बनेका स्थानीयलाई सचेत रहन आग्रह गरेको छ। पहिरो तत्काल रोकिने अवस्थाको नरहेकोले सुरक्षित रहन र पहिरो आसपासको क्षेत्रमा खेतीपाती नगर्न समेत गाउँपालिकाले आग्रह गरेको छ। गाउँपालिकाका अध्यक्ष मोतीराज राईले तत्काल जोखिममा रहेका नागरिकलाई अन्यत्र सार्ने विषयमा पहल गर्ने बताएका छन्। यसलाई चाहिँ कसरी अगाडि जाने है, म आफै पनि यहाँ आइपुगेको छु होइन। अब बस्ती साथै नजिक पहिरो आइसकेको हुनाले अब यसको लागि चाहिँ सोध्नै पर्छ हो, सोध्नै पर्छ। अब तत्काल अब ठुलो बाढी अब पानी नपर्ला। अब यो पनि मैले खबर यहाँको वासीहरूलाई भनिरहेको छु, बेला बेलामा चाहिँ मलाई चाहिँ खबर गर्नु है, जानकारी गराउनु यो कति बढ्छ, कुन टाइममा जान्छ, कति गयो होइन, त्यो चाहिँ जानकारी म यसलाई चाहिँ बाहिर गरिदिन्छु। तत्काललाई पहिरो नियन्त्रणको कुनै उपाय नभए पनि यसको दीर्घकालीन समाधानका लागि भौगर्भिक अध्ययन गर्न आवश्यक रहेको छ। पहिरोले स्थानीयको खेतीबारी नै बगाउने अवस्था आएपछि गृह मन्त्रालयमा यसको अध्ययनका लागि पत्रचार गर्ने र यसको दिगोपनाका लागि आवश्यक प्रक्रिया अघि बढाउने सडक डिभिजन कार्यालय हर्कपुरले जनाएको छ। पछिका दिनमा पनि अब त्यो दिगोपना हिसाबले जानुपर्ने यो त सानो पहिरो त होइन, त्यो ठुलो पहिरो छ। अब त्यसलाई चाहिँ भोलि पर्सिका दिन हामी कार्यान्वयनको बेलामा चाहिँ हामी यहाँको पब्लिकसँग यसरी छलफल नै गरेर गरौँला। यसरी बजेट आयो, यो डिजाइनको हिसाब हाम्रो हो, यसमा कति के हो तपाईँहरूको सरसल्लाह पनि लिन्छौँ नि त। उहाँहरूको सरसल्लाह लिएर नै काम गर्ने हो। तर के भन्छ आजको भोलि गर्ने अवस्था छैन त्यहाँ। त्यसकारण चाहिँ म यसमा अहिले केही बोल्न सक्दिनँ। पहिरोको कारण तत्काल स्थानीय 3 घर जोखिममा रहेका छन् भने अन्य 10 भन्दा बढी घर परिवार प्रभावित बनेका छन्। उनीहरूले समेत पहिरोले तान्ने अवस्थामा आएपछि स्थानीय झनै मर्कामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको स्थलगत रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रन नदिन सतर्कता अपनाउँदै जापान। विदेशी नागरिकलाई जापान प्रवेशमा कडाई। र राखेपका नवनियुक्त सदस्य सचिव टङ्कलाल घिसिङले पद तथा गोपनीयताको शपथ लिए। जवाफदेही भएर काम गर्ने प्रतिबद्धता। अब पालो अर्थ समाचारको। पछिल्लो 3 दिनदेखि निरन्तर शेयर बजारमा मापक नेप्से
परिसूचकमा गिरावट आएको छ। नेप्से मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षापछि लगातार ओह्रालो लागेको हो। मंगलबार कारोबारको सुरुवातदेखि उतार चढावका बीच परिसूचक कारोबारको अन्तिम समयमा आएर 1.64 अङ्कले घटेर 2628.37 अङ्कमा झरेको छ। आज कारोबारमा आएका 225 कम्पनीको 64,47,449 किता सेयर 3,08,90,41,990 रुपैयाँमा कारोबार भएको छ। सोमबार 21.48 अङ्कले घटेर 2,629.98 अङ्कमा ओह्रालो लागेको थियो। कारोबार र कम्पनी सोमबारको भन्दा घटेको छ। सोमबार 4,89,37,133 रुपैयाँ बराबरको किनबेच भएको थियो। नेप्सेका 13 उपसमूहमध्ये 6 उपसमूहको शेयर मूल्य बढेको छ भने बाँकी 7 सूचकहरूको घटेको छ। आजो जलविद्युत 11.4, विकास बैंक 40.88, फाइनान्स 8.89, निर्जीवन बीमा 96.6 र अन्य समूहको 14.11 अङ्कले बढेको छ। त्यस्तै बैंकिङ समूहको 6.56, माइक्रो फाइनान्स 10.95 र जीवन बीमा समूहको उपसूचक 69.64 अङ्कले घटेको छ। आज कारोबारमा 101 वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 103 वटा कम्पनीको शेयर मूल्य ओह्रालो लागेको छ। साथै 20 वटा कम्पनीको शेयर मूल्य स्थिर छ। कारोबारमा सामलिङ पावर कम्पनी र न्यादी हाइड्रो पावर कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओली पुनः निर्वाचित। उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले पाई लोकप्रिय मत, भीम रावल पराजित। राजेन्द्र लिङदेनलाई पक्षमा उभिएर राप्रपा अध्यक्ष लोहनी आगामी महाधिवेशनमा सघाउने प्रतिबद्धता, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने भनाई। पार्टीभित्र शक्ति केन्द्रित राजनीतिलाई जोड दिन थालिएको भन्दै नेता सिंहको असन्तुष्टि। आदर्शको राजनीति नहुँदा समस्या भएको भनाई। कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकहरूबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी। र यातायात कार्यालयमा सेवाग्राहीको भिड, सेवाग्राहीले सधैँ शास्ति, कर्मचारीको लापरवाही सम्बन्धित निकायको ध्यान गएन। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।